OSR Connect मोबाइल एपबाट नेपाल सिङ्गिङ सुपरस्टार गायन रियालिटी सोको लागि भोटिङ हुँदैछ। OSR मोबाइल एप इन्स्टल कसरी गर्ने, कसरी आइडी बनाउने र यसमा के फिचर छन् भनेर मैले यसअघिको भिडियोमा बताएको थिएँ। यस भिडियोमा भने OSR कनेक्ट एपबाट नेपाल सिङ्गिङ सुपरस्टारका प्रतियोगीहरूलाई कसरी भोट गर्ने भनेर देखाउँदैछु। कृपया भिडियो अन्तसम्मै हेरिदिनुहोला। यसअघि OSR कनेक्ट एपमा अपडेट भएको थिएन, मैले भिडियो बनाएको थिएँ। कृपया भिडियो हेर्न सक्नुहुन्छ। भिडियोको लिङ्क हामीले भिडियोको डिस्क्रिप्सनमा राखेका छौँ। र अब भोटिङ गर्नको लागि OSR एप खोल्नुहोस्। खुल्दैछ, तपाईँ देख्न सक्नुहुन्छ। यो एकदमै अहिले अपडेट भइसकेको छ। भोटिङ ओपन, भोट नाउ भन्ने अप्सन देखिसकेको छ। अनि तल कन्टेस्टेन्टहरूको बारेमा पनि यहाँ देख्न सक्नुहुन्छ। राहुल विश्वास, लक्ष्मण लिम्बू, कुर्बान अली खान, सिद्धान्त खड्का, मिङमा लामा लगायतका यी सबै कन्टेस्टेन्टहरूको फोटो सहितको जानकारी पनि आइसकेको छ। अनि पेज अपडेट पनि भइसकेको छ। र अब भोट कसरी गर्ने त्यसको बारेमा म तपाईँलाई जानकारी दिन चाहन्छु। तपाईँले भोट गर्नका लागि सिधै कन्टेस्टेन्टको फोटोमा क्लिक पनि गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि अथवा सिधै माथि हेर्न सक्नुहुन्छ भोटिङ ओपन भन्ने छ। भोट नाउ नेपाल सिङ्गिङ सुपरस्टार भनेर लेखिएको छ। यो भोट नाउमा थिच्नुहोस्। भोट नाउमा थिचिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ सिङ्गिङ सुपरस्टारका 25 जना प्रतियोगीहरूको नाम र तस्बिर यहाँ देख्न सक्नुहुन्छ। र तल भोट नाउ भन्ने अप्सन पनि छ। तपाईँले क्लिक गरेर हेर्नुभयो भने प्रतियोगीको जानकारी पनि पाउन सक्नुहुन्छ। उदाहरणको लागि यहाँ मैले एकजना प्रतियोगीको नाममा क्लिक गरेँ र त्यो क्लिक गरेर तपाईँलाई उहाँको बारेमा जानकारी गराउनेछु र उहाँलाई भोट गरेर पनि जानकारी दिनेछु। त्यसको लागि भने तपाईँले सबैभन्दा सुरुमा उदाहरणको लागि सुमन परियारको आइडीलाई मैले क्लिक गरेँ। यसरी क्लिक गर्नुहोस्। अनि यहाँ देखिन्छ सुमन परियारको ठेगाना, उहाँले कुन गीत गाउनु भएको छ, रेकर्ड गर्नुभएको छ कि छैन, कहिलेदेखि करियर सुरु गर्नुभयो त्यसको बारेमा पनि जानकारी पाउन सक्नुहुन्छ। र तल भोट नाउ भन्ने अप्सन छ, तपाईँ देखिरहनु भएको छ। यो उहाँकोमा मात्रै होइन, सबैकोमा यस्तै देखाउँछ। मैले उदाहरणको लागि मात्रै सुमनजीको यहाँ लिएको छु। र तपाईँले भोट नाउमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ सुमन परियारलाई प्याकेज भोट गर्ने कसरी भनेर प्याकेजहरू दिएको छ। 12 रुपियाँमा 2 भोट, 50-30 रुपियाँमा 5 भोट, त्यस गरी 60 रुपियाँमा 10 भोट, 120 रुपियाँमा 20 भोट, 300मा 50 भोट, 600मा 100 भोट, 1200मा 200 भोट, 3000मा 500 भोट र 6000मा 1000 भोट दिन सकिन्छ। र यीमध्ये कुनै पनि सेलेक्ट गर्न सक्नुहुन्छ। मैले उदाहरणको लागि एउटा सेलेक्ट गरेँ। मैले उदाहरणको लागि सबैभन्दा सुरुको 2 भोटको लागि मात्रै सेलेक्ट गरेको छु। तपाईँलाई देखाउनको लागि यहाँ तपाईँ केबाट पैसा पे गर्ने, जस्तै खल्ती मोबाइल एपबाट अथवा eSewaबाट पे गर्ने भन्ने अप्सन आउँछ। मैले यहाँ eSewa सेलेक्ट गरेँ र त्यो गरेपछि तपाईँ eSewaको एपमा पुग्न सक्नुहुन्छ। अथवा तपाईँ eSewa प्रयोग गर्नुहुन्न, खल्ती प्रयोग गर्नुहुन्छ भने खल्तीमा क्लिक गर्नुभयो भने खल्तीको अप्सनमा जान सक्नुहुन्छ। र यसपछि चाहिँ हामी eSewaको आइडी र पासवर्ड हालेर साइन इन गर्नुपर्छ। मैले यहाँ साइन इन गर्दैछु। तपाईँ साइन इन गरिसकेपछि देख्न सक्नुहुन्छ OSR कनेक्ट प्राइभेट लिमिटेड, प्रोडक्ट सर्भिस नेम OSR कनेक्ट प्राइभेट लिमिटेड, एमाउन्ट कति छ भनेर देखाइरहेको छ। र त्यसको लागि भेरिफिकेसन कोड चाहिँ 6 डिजिटको भेरिफिकेसन कोड, तपाईँको ओटिपी कोड आएको छ फोनमा। त्यो ओटिपी कोड चाहिँ यहाँ हाल्नुपर्छ। र मैले यो कोड हालिसकेको छु। र कोड हालिसकेपछि तपाईँले कन्फर्ममा थिच्नुहोस्। यसरी कन्फर्ममा थिचिसकेपछि यो भोट चाहिँ सक्सेसफुली सबमिटेड टु योर फेभरेट कन्टेस्टेन्ट भनेर दिएको छ। र तपाईँ ओके गर्न सक्नुहुन्छ। यसरी तपाईँ भोट गर्न सक्नुहुन्छ। र तपाईँले गर्नुभएको भोट तपाईँको प्रतियोगीहरूले पाउन सक्नुहुनेछ। मैले एकजना मात्र प्रतियोगीलाई सेलेक्ट गरेर देखाएँ, माफ गर्नुहोस्। यो मैले तपाईँहरूलाई भोट कसरी गर्ने भनेर मात्रै देखाउनको लागि एकजना प्रतियोगी छनौट गरेको हुँ। सबै प्रतियोगीहरूले राम्रो गाउनु भएको छ। तपाईँहरू सबैको राम्रो होस् भनेर पनि हामी कामना गर्छौँ। र यसरी तपाईँ OSR कनेक्ट मोबाइल एपबाट भोट गर्न सक्नुहुन्छ। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक र शेयर पनि गर्नुहोस्। मसँग तपाईँ सिधै सामाजिक सञ्जालमा पनि जोडिन सक्नुहुन्छ।
मेरो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिएको छ। अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मका लागि आफ्नो ख्याल राख्नुहोस् अनि स्वस्थ र सुरक्षित रहने प्रयास गर्नुहोस्।